Welcome back everyone. आज हामी simple harmonic motion पढ्न जाँदैछौँ. So let's get started. सबभन्दा पहिला simple harmonic motion केलाई भनिन्छ? What kind of motion is known as simple harmonic motion? यसको बारेमा बुझौँ. Simple harmonic motion भनेको जुन मोसनमा तपाईको एक्सेलरेसन चाहिँ any motion जहाँनिर एक्सेलरेसन के छ? Directly proportional to negative of displacement छ. This is the fundamental definition of simple harmonic motion. That is, जुन मोसनमा त्यसमा आउने एक्सेलरेसन चाहिँ उसको डिस्प्लेसमेन्ट सँग नेगेटिभली प्रोपोर्शनल छ. नेगेटिभली प्रोपोर्शनल को मिनिङ के हो? यदि डिस्प्लेसमेन्ट राइट तिर छ भने इफ डिस्प्लेसमेन्ट इज टु द राइट उसको एक्सेलरेसन चाहिँ लेफ्ट तिर हुन पर्यो. So any motion that is explained by this proportionality is simple harmonic motion. This is the fundamental definition. भन्न खोजेको तपाईले अब यसमा a equals to kx फर्ममा कुनै पनि इक्वेसन देख्नु भयो भने कुनै पनि काइन्ड अफ मोसनमा यु शुड आइडेन्टिफाई कि यो तपाईको इक्वेसन चाहिँ सिम्पल हार्मोनिक मोसनको इक्वेसन हो भनेर चिन्न सक्न पर्छ. यो केसमा व्हाट इज द सिम्पलेस्ट एक्जाम्पल अफ सिम्पल हार्मोनिक मोसन? जस्तो यो जुन मैले कन्डिसन भर्खरै भने एक्सेलरेसन चाहिँ के छ? डिस्प्लेसमेन्ट सँग नेगेटिभली प्रोपोर्शनल छ. यो रिलेसनशिप चाहिँ हामीले सबभन्दा सिम्पल एक्जाम्पल कहाँ देख्छौं त भन्दाखेरि स्प्रिङ को केसमा, स्प्रिङ मास सिस्टममा. So whenever we look at a spring mass system, so let's look at a spring mass system. Spring mass system छ and let's assume the surfaces are frictionless, friction छैन. On your spring को constant k छ, k newtons per meter, spring constant k छ, यसको mass m छ भन्ने. अब तपाईले यो मासलाई पुल गरेर छोडिदिदा, so when you pull the mass and let it go, के हुन्छ? You can imagine that in your head, तपाईको यो mass चाहिँ to and fro motion मा move गर्छ. It will move to and fro, and that motion is simple harmonic motion. How is that simple harmonic? Let me explain that to you. है त. So जसरी पनि कुनै पनि मोसनलाई सिम्पल हार्मोनिक भन्नको लागि you should come back to this equation. यसो गरेर उसो गरेर जसो गरेर पनि you should come back to a proportional to minus x. त्यहाँसम्म पुग्न पर्छ. So let's start solving this. है त. यो स्प्रिङ मास सिस्टमबाट हामी कसरी यहाँ पुग्छौं? Let's find that out. अब यो स्प्रिङ मास सिस्टममा हेर्नुभयो भने सबभन्दा पहिला यो मासको फ्री बडी डायग्राम ड्रा गरौँ. लेट्स ड्रा द फ्री बडी डायग्राम अफ दैट मास. मासको फ्री बडी डायग्राम ड्रा गरौँ. मासको फ्री बडी डायग्राम ड्रा गर्दाखेरि अब के बुझ्न पर्यो भने जहिले पनि स्टुडेन्टहरु कहाँ झुकिन्छ भने यो जब तपाई मैले पहिला पनि भनिसकेको छु f = kx लेख्नुहुन्छ. सो यो स्प्रिङको केसमा के हुन्छ? स्प्रिङको केसमा त हुक्स ल फलो गरेसम्म तपाईको के रे फोर्स डाइरेक्टली प्रोपोर्शनल टु डिस्प्लेसमेन्ट हुन्छ. हामीलाई थाहा छ एज लङ एज इट फलोस हुक्स ल एक्सटेन्सन प्रोपोर्शनल टु अप्लाइड फोर्स हुन्छ. यो केसमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ f = kx लेख्नु भएको छ. फेरि पनि त्यो f भनेको के हो भन्ने कुरा मैले पहिला भनिसकेको छु. यो f भनेको स्प्रिङको फोर्स होइन कि. यो f भनेको तपाईले एक्सटर्नली यसलाई पुल गर्दाखेरि इक्विलिब्रियममा राखिराख्न कति फोर्स अप्लाई गर्नुहुन्छ भनेको त्यो दैट इज योर f. तपाईले लागो f. तर इमेजिन तपाईले जब स्प्रिङलाई तानेर छोड्नुहुन्छ तपाईको तब कुनै पनि कन्ट्रिब्युसन छैन. यु हैव नो कन्ट्रिब्युसन इन द मोसन एन्टायरली. सबै मोसन त स्प्रिङको इन्टरनल फोर्सले गर्दा हुने हो. सो आफ्टर यु पुल एन्ड लेट द अब्जेक्ट गो, तानेर त्यो बासलाई छोड्नु हुन्छ भने अब तपाईको इक्वेसन f = kx हुँदैन, f = -kx हुन्छ. सो दिस इज अ भेरी इम्पोर्टेन्ट डिस्टिंक्सन दैट यु हैव टु मेक. है के भयो त यहाँ भर्खरै यो लेख्नु र यो लेख्नुमा अलिकति फरक छ. दे गिभ टु डिफरेन्ट मिनिङ्स. है f = -kx लेख्नुभयो भने नाउ दैट फोर्स इज द फोर्स एक्सर्टेड बाइ द स्प्रिङ. स्प्रिङ भित्र आको इन्टरनल फोर्स हो यो f भनेको. है त. दिस f इज द इन्टरनल फोर्स डेभलप्ड इनसाइड द स्प्रिङ. अब स्प्रिङ तान्नु भयो. सो स्प्रिङ तान्नु भयो भने के हुन्छ? अब व्हेन यु पुल द स्प्रिङ टु द राइट, तानेर छोड्नु भयो भने तपाईको के देख्नुहुन्छ भने जब यो अब्जेक्ट लेफ्ट तिर मुभ गरिरहेको छ, इमेजिन है, जब यो अब्जेक्ट लेफ्ट तिर मुभ गरिरहेको छ स्प्रिङ के हुन्छ? स्प्रिङ खुम्चिन्छ. स्प्रिङ के हुन्छ? तपाईले यसलाई सपोज इक्विलिब्रियम पोजिसन यहाँनिर छ अरे. लेट्स से दिस इज द इक्विलिब्रियम पोजिसन. तपाईले यसलाई इक्विलिब्रियम पोजिसनबाट भित्र पुश गर्नुभयो भने इफ यु पुश इट इनसाइड द इक्विलिब्रियम पोजिसन भन्दा भित्र पुश गर्नुभयो दैट इज x को भ्यालु नेगेटिभ भयो. दैट इज x को भ्यालु नेगेटिभ भयो. किन? हामीले x यहीँबाट नापिरहेका छौं. है त. माइन्ड दैट वी आर मेजरिङ x फ्रम द इक्विलिब्रियम पोजिसन. इक्विलिब्रियम भनेको जहाँनिर तपाईले यतिकै स्प्रिङ मास सिस्टमलाई छोड्दाखेरि त्यो रेस्टमा बसिरहेको छ भने दैट पोजिसन वी थिंक इट एज इक्विलिब्रियम पोजिसन. अनि द इक्विलिब्रियम पोजिसनबाट तपाईले अलिकति पनि भित्र पुश गर्नुहुन्छ भने अब व्हाट विल फाइन्ड आउट? स्प्रिङ त के भन्छ? कम्प्रेस भइरहेछ. एज द स्प्रिङ इज बीइङ कम्प्रेस्ड द भ्यालु अफ x इज लेस देन 0, दैट इज नेगेटिभ मा छ.
अनि नेगेटिभमा भन्नुको मतलब लेफ्टतिर छ भन्नु हो। तर तपाईको जब डिस्प्लेसमेन्ट लेफ्टतिर छ फोर्स कता हुन्छ होला त? क्यान यु गेस दैट? स्प्रिङ कम्प्रेस भइराछ भने स्प्रिङले त मासलाई बाहिर पुश गर्न खोज्छ नि। So a compressed spring will try to push things away. A elongated spring will try to pull things inside. खुम्चेको स्प्रिङले त बाहिर धकेल्छ, तन्केको स्प्रिङले भित्र तान्छ। त्यही कुरा हैन त? सो यो बेसिकली के हुन्छ जब तपाईले यसलाई भित्र पुश गर्नुहुन्छ, तपाईले यसलाई भित्र पुश गर्दाखेरि के हुन्छ फोर्स बाहिर लाग्छ। बुझिन्छ? सो व्हाट आई एम ट्राइङ टु टेल यु इज f इक्वल्स टु माइनस k x को सिग्निफिकेन्स के रहेछ? तपाईको यो केसमा त इन दिस केस x लेस देन 0 छ। जब तपाईले भित्र पुश गर्नुहुन्छ x इज लेस देन 0 अनि लेस देन 0 भनेको नेगेटिभ हो। f के आउँछ त? सो नेगेटिभ नेगेटिभ क्यान्सल आउट हुन्छ, f पोजिटिभ आउँछ। f पोजिटिभ आउनुको मिनिङ चाहिँ फोर्स राइट तिर लागिराछ भनेको। स्प्रिङले फोर्स राइट तिर लगाइराछ भनेको है। दैट इज भेरी इम्पोर्टेन्ट, त्यो कुरा बुझिराख्नु पर्यो। त्यही भएर माइनस छ। दैट इज व्हाई माइनस साइन इज देयर टु इन्डिकेट यु दैट x र f को बीचमा रिलेशनशिप के छ त? दे हैव अ डिफरेंट, दे हैव अ प्रोपोर्शनलिटी बट इन नेगेटिभ डाइरेक्सन। एक राइट तिर डिस्प्लेसमेन्ट बढिराछ भने फोर्स लेफ्ट तिर बढ्छ, लेफ्ट तिर डिस्प्लेसमेन्ट बढिराछ भने फोर्स राइट तिर बढ्छ। अब यसबाट यु हाउ डु वी गेट दिस? भेरी इजी। व्हाट इज f? f भनेको कुनै पनि अब्जेक्टमा नेट फोर्स f छ भने न्युटन सेकेन्ड लले के भन्छ? नेट फोर्स f छ भने त्यसमा f इक्वल्स टु ma हुन्छ। यहाँबाट माइनस k बाइ x आउने भयो। a इक्वल्स टु माइनस k बाइ mx आयो। देख्न सकिन्छ? क्यान यु सी दैट क्वाइट इजिली? सो यहाँनिर चाहिँ a इक्वल्स टु माइनस k बाइ mx आइराछ। सो व्हाट डु वी गेट? वी गेट प्रोपोर्शनलिटी। फेरि पनि a प्रोपोर्शनल टु माइनस x, सी k बाइ m इज कन्स्टेन्ट, k पनि स्प्रिङ कन्स्टेन्ट, इट वन्ट चेन्ज ड्युरिङ द मोसन। मास अफ अब्जेक्ट पनि कन्स्टेन्ट हुन्छ, चेन्ज हुँदैन। सो व्हाट इज रिमेनिङ? a प्रोपोर्शनल टु माइनस x. So that's why the motion executed by a spring mass system is a simple harmonic motion because you can easily show k is proportional to minus x, right? So त्यसै गरेर अरु कुन कुन केसमा हामीले यो प्रोपोर्शनालिटी भेट्छौं? पेन्डुलमलाई हेरौँ है त। लेट्स लुक एट अ पेन्डुलम। सो पेन्डुलमको केसमा म सबै इरेज गर्छु। तपाईले के याद गर्नु पर्यो? तपाईले यो याद गर्नु पर्यो। as long as you can show key acceleration in the body is proportional to negative of displacement, you are fine. That is, you are in the realm of simple harmonic motion. तपाईले यो a proportional to minus x छ भनेर देखाउन सक्ने बित्तिकै अब के भयो त? तपाई सिम्पल हार्मोनिक मोसनमा छौं, हामी सिम्पल हार्मोनिक मोसनको रेलममा छौं। वी हैव टु सल्भ प्रब्लम्स युजिङ इक्वेशन्स इन्भल्भड इनसाइड सिम्पल हार्मोनिक मोसन भन्ने कुरा बुझ्नु पर्यो है। सो दिस इज भेरी इम्पोर्टेन्ट। सो यो स्प्रिङ मास सिस्टम भयो। लेट्स गो ब्याक टु पेन्डुलम। पेन्डुलमको केसमा हेरौँ के हुन्छ है। सो लेट मी इरेज द बोर्ड। अब पेन्डुलमको केसमा पनि सो फेरि पनि द मोस्ट इम्पोर्टेन्ट क्रुशियल थिङ इन फिजिक्स इज फ्री बडी डायग्राम। इफ यु डोन्ट नो हाउ टु ड्र फ्री बडी डायग्राम, यु नो नथिङ है त। पेन्डुलमलाई हेर्नुभयो भने व्हाट आर द फोर्सेस एक्टिङ अन द पेन्डुलम? देयर आर ओन्ली टु फोर्सेस। सबभन्दा पहिला यो बुझौँ। पेन्डुलमलाई हेर्दाखेरि यु क्यान सी दैट देयर आर ओन्ली टु फोर्सेस एक्टिङ अन द पेन्डुलम। अब तपाईले पेन्डुलम भनिसकेपछि तपाईसँग जहिले पनि के चोइस हुन्छ भने यु हैव अ चोइस अफ कोर्डिनेट सिस्टम। कोर्डिनेट सिस्टम यसरी चुज गर्ने कि तपाईको प्रब्लम सजिलो होस्। यु हैव अ भेरी इम्पोर्टेन्ट डिसिजन टु मेक। कुन कोर्डिनेट सिस्टम चुज गर्नुहुन्छ, मतलब कुन कोर्डिनेट सिस्टम, अब कुन एक्सिस चुज गर्नुहुन्छ भन्ने कुरा इम्पोर्टेन्ट छ। जस्तै यो केसमा हेर्ने भने वी हैव टु चोइसेस। हामीले चाहिँ एउटा एक्सिस यता, एउटा एक्सिस यता। वी क्यान चुज इट लाइक दैट है। यो केसलाई के भन्छ? यसलाई चाहिँ नर्मल र ट्रान्सभर्स भन्छ। नर्मल र तपाईको के रे यो जुन पाथ छ यो चाहिँ तपाईको नर्मल तिर भयो, यो टेन्जेन्शियल। यो पाथसँग टेन्जेन्शियल है। तपाईको सर्कल कसरी घुम्छ? पेन्डुलम त यसरी पाथमा आउँछ। यो कम्पोनेन्ट टेन्जेन्शियल कम्पोनेन्ट भयो, यो कम्पोनेन्ट नर्मल कम्पोनेन्ट भयो। यसलाई तल गरे पनि भयो, माथि गरे पनि भयो। लेट्स फर द सेक अफ इजिनेस मैले त्यसलाई माथि फर्काइदिन्छु है त। सो एक्सिस बल के गरिरहेको छु? आम जस्ट चुजिङ एक्सिस है, सजिलोको लागि। सो यो कुरा पनि एकदम क्रुशियल छ बुझ्न। सो द चोइस अफ एक्सिस भेरी क्रुशियल। सो यो केसमा मैले एउटा एक्सिस यता, एउटा एक्सिस यता राखे भने यसलाई त मैले के भन्छु? यो एक्सिसलाई x भन्ने, यसलाई y माने। सो लेट मी चुज द एक्सिस लाइक दिस। यो गर्ने बित्तिकै अब तपाईले सोच्नुपर्ने पहिलो कुरा के हो भने व्हाट शैल बी द इक्वेसन अफ मोसन? इक्वेसन अफ मोसन के हुन्छ होला यो केसमा? यो केसमा मैले तपाईलाई यो बुझाउन मात्र खोजिरहेको हो। यो केसमा इक्वेसन अफ मोसन के हुन्छ? फर एक्जाम्पल तपाईको यहाँ धागो यसरी थियो, यो एंगल थीटा बनाइराख्यो धागोले भने यो पनि थीटा हुन्छ अनि यो पनि थीटा हुन्छ। सो बेसिकली तपाईले लेख्न सक्नुहुन्छ t minus mg w भनेको cos थीटा इक्वल्स टु mv स्क्वायर बाइ r। यस्तै गरेर अर्को इक्वेसन के छ तपाईको? यो mg sin थीटा हुन्छ, mg sin थीटा इक्वल्स टु m a टेन्जेन्शियल। टेन्जेन्शियल डाइरेक्सनमा एक्सेलरेसन उसको अब यो सर्कुलर पाथमा घुमिरहेछ। सर्कुलर पाथमा घुमेको भएर सेन्ट्रिपेटल एक्सेलरेसन चाहियो। मैले तपाईलाई सुरुमा सर्कुलर मोसनमा क्लियरली के भनेको छु भने
जब तपाईले कुनै पनि कुरा सर्कुलर पाथमा मुभ गरेको देख्नुहुन्छ इमिडिएटली रियलाइज कि देयर हैज टु बी अ फोर्स सेन्टर टुवर्ड्स द सेन्टर डिरेक्टेड टुवर्ड्स द सेन्टर जसले चाहिँ त्यसलाई सर्कुलर पाथमा घुमाउँछ like this. So t minus mg cos theta. So यो mg भयो w भित्र t छ अनि मैले कसरी t minus mg cos theta लेखे किन मैले mg cos theta minus t लेखेन बिकज आई नो मलाई पहिल्यै थाहा छ कि तपाईको के रे फोर्स भित्रतिर लाग्नु पर्छ बिकज यही सर्कलको वरिपरि यो मुभ भइरहेछ है त सो यो तपाईलाई एउटा कोअर्डिनेट सिस्टम भयो सो मैले यसको कुरा किन गरिरहेछु जस्ट टु मेक यु रियलाइज कि हामीले जुनसुकै एक्सिस पनि चुज गर्न सक्छौं फर आवर सिस्टम तर यसले हामीलाई खासै हेल्प गरेन सिम्पल हार्मोनिक मोसनको केसमा यसले हामीलाई हेल्प गर्दैन सो मैले तपाईलाई यो जस्ट कोअर्डिनेट सिस्टमको बारेमा भन्नको लागि मात्र एक्सप्लेन गर्दैको बिकज पछि तपाईलाई हेल्प गर्छ चोइस अफ कोअर्डिनेट सिस्टम चोइस अफ कोअर्डिनेट्स विल हेल्प यु इन फ्युचर मजाले प्रब्लम सल्भ गर्नको लागि हामी बिस्तारै हेर्दै गर्छौं तर यसैलाई पनि वी क्यान सल्भ इट इन डिफरेन्ट वे हेर्नु है त यहाँ टी छ सरी यहाँ टी लागिरहेछ सो यो टी cos थीटा हुन्छ दिस इज टी cos थीटा राइट अनि यता लाग्छ टी sin थीटा अब मैले रेक्ट्याङ्गुलर कम्पोनेन्ट्स युज गरिरहेको छु है त्यस्तै गरेर w तल लागिरहेछ भने यता लाग्छ अब अरु रिजल्भ गर्न परेन सो all I'm doing is resolving in up and down direction right so मैले बेसिकली अप एन्ड डाउन डाइरेक्सनलाई मात्र रिजल्भ गरिरहेको छु सो लेट मी रिजल्भ थिंग्स इन अप एन्ड डाउन डाइरेक्सन ओन्ली xy मा रिजल्भ गर्दाखेरि तपाईले के देख्न सक्नुहुन्छ भने त्यो पेन्डुलम के छ त्यो पेन्डुलम त मुभ गरिरहेछ नि हैन मजाले द पेन्डुलम इज मुभिङ इन टु डिमेन्सन्स x डिमेन्सनमा पनि मुभ गरिरहेछ y मा पनि मुभ गरिरहेछ एज यु क्यान सी x मा पनि उसको एक्सेलरेसन छ y मा पनि एक्सेलरेसन छ सो यो सिस्टममा इफ आई चुज कोअर्डिनेट एक्सिस लाइक दिस इन्स्टेड अफ टेन्जेन्शियल र नर्मल x र y यसरी चुज गरे भने मैले यसरी चुज नगरिकन व्हाट विल बी द इक्वेसन अफ मोसन क्वाइट क्लियरली मैले अपवर्डलाई पोजिटिभ भने अनि राइटलाई पोजिटिभ भन्छु है त म तर अहिले यता फर्का गराछु ल मैले लेफ्टलाई पोजिटिभ भन्छु केही फरक पर्दैन यसले तपाईले कुन डाइरेक्सनलाई पोजिटिभ भन्नुहुन्छ भन्ने कुराले केही पनि फरक पर्दैन सो यहाँ नि र मैले लेख्दाखेरि के लेख्नु पर्यो t minus cos थीटा सरी भेरी ब्याड यो हैन मैले गर्न खोजेको इरेजर सो t cos थीटा minus w equals to may लेखे है त मैले y डाइरेक्सनमा एक्सेलरेसन छ नि हैन तलमाथि गरिरहेछ त्यस्तै गरेर t sin थीटा equals to max लेख्न पाउँछु मैले सो यो बुझ्नु पर्यो है दिस आर भेरी टु क्रुशियल इक्वेशन्स सो यो इक्वेसन र यो सिस्टम इक्वेसन बुझ्नु पर्यो यु क्यान सल्भ द प्रब्लम इन एनी वे यु वान्ट बट ड्रइङ अ फ्री बडी डायग्राम एन्ड राइटिङ इक्वेशन्स इज भेरी क्रुशियल यही नबुझेपछि कामै छैन पढेको सो बेसिकली यो फ्री बडी डायग्रामबाट एउटा कोअर्डिनेट सिस्टमको लागि दिस आर द सेट अफ इक्वेशन्स अर्कोको लागि दिस आर सेट अफ इक्वेशन्स बुझिन्छ सो भर्टिकल डाइरेक्सन पनि मोसन छ त्यहाँ पेन्डुलममा स्विङ गरिरहेछ भर्टिकल डाइरेक्सनमा मोसन भएको भएर t cos थीटा minus w equals to may हुने भयो त्यस्तै गरेर होरिजोन्टलमा पनि तपाईको के छ t sin थीटा छ सो रिजल्भ गर्दाखेरि एज यु क्यान सी t max हुने भयो अब वेयर आर वी गोइङ विथ दिस हामी कहाँ गइराछौं त यसबाट हामी कहाँ गइराछौं भने अब हामीले के गर्छौं वी मेक अ भेरी सिम्पल लीप वी मेक अ भेरी सिम्पल अप्रोक्सिमेसन सो व्हाट इज दैट अप्रोक्सिमेसन व्हाट इज दैट सिम्पल लीप द सिम्पल लीप इज जब तपाईले यो थीटालाई सानो बनाउनु हुन्छ मतलब पेन्डुलमलाई छोड्दाखेरि यु थ्रो दैट पेन्डुलम फ्रम अ भेरी सिम्पल एकदम सानो हाइटबाट थ्रो गर्नुहुन्छ भने हामीले बेसिकली यो y डाइरेक्सनको कम्पोनेन्टलाई नेग्लेक्ट गर्न मिल्छ भर्टिकल डाइरेक्सनमा एक्सेलरेसन छैन त्यो भर्टिकल डाइरेक्सनमा खासै मुभ नै गरिरहेको छैन भन्ने एजम्पसन गर्न दैट विल बी अ भेरी भ्यालिड एजम्पसन भन्न खोजेको थीटा एकदम सानो छ भने त त्यो एकदम सानो आर्कमा घुम्छ सानो आर्कमा घुम्दाखेरि भर्टिकल डाइरेक्सनमा यसको मोसन नै छैन इट डज नट ह्याभ मोसन इन भर्टिकल डाइरेक्सन भन्ने एजम्पसन चाहिँ इट विल बी अ भेरी नाइस गुड एजम्पसन है सो त्यो एजम्पसन मान्ने बित्तिकै के हुन्छ सो व्हेन यु मेक दैट एजम्पसन त्यो मान्ने बित्तिकै यो टर्म हराउँछ सो यु सी दैट यो टर्म 0 भइदिन्छ सो दिस टर्म विल बी 0 हैन अब त्यो टर्म हराउने बित्तिकै तपाईको अब के बच्छ भने अब यो w भनेको t sin थीटा बराबर भइदिन्छ w भनेको t cos थीटा भइदिन्छ क्या यहाँबाट हामीले भर्टिकल डाइरेक्सनको मोसनलाई नेग्लेक्ट गर्यौं भने त्यो t हामीले यहाँ बटममा राख्यौं भने के हुन्छ अब सो व्हेन यु पुट दैट t इन द बटम इक्वेसन t भनेको w बाइ सो हामीले गर्न खोजेको कुरा के हो सो mg सो w भनेको t cos थीटा हुन्छ t भनेको w बाइ cos थीटा भयो सो बेसिकली w बाइ cos थीटा इन्टु sin थीटा इक्वल्स टु max हुन्छ हेर्नु है सो बेसिकली t cos थीटा यो थीटा हो भने तपाईको यो t cos थीटा हुन्छ t cos थीटा - w इक्वल्स टु may हुने भयो may छैन भने तपाईको w भनेको t cos थीटा हुने भयो अनि w भनेको t cos थीटा हो भने तपाईको के हुन्छ w
अब t को भ्यालु राख्नु पर्यो w cos θ हुन्छ अनि यहाँबाट के आउँछ तपाईको अब अनि सानो एंगलको लागि के हामीले के लेख्न सक्छौं फर स्मल एंगल cos θ के हुन्छ त सो अर्को पनि हाम्रो अप्रोक्सिमेसन छ त्यहाँ सो फर भेरी स्मल एंगल cos θ अप्रोक्सिमेटली 1 हुन्छ एउटा अप्रोक्सिमेसन छ जसको कारणले गर्दा तपाईको w sin θ दिन्छ यहाँ सो w sin θ इक्वल्स टु max आउँछ हो नि सो w sin θ इक्वल्स टु max आउँछ अनि तपाईको अब यो मैले यहाँ के एजम्पसन गरे cos θ एकदम सानो भएको भएर 1 मान दिए w sin θ इक्वल्स टु max आयो अब w sin θ मा sin θ पनि अब एकदम सानो केसमा sin θ θ सँग बराबर हुन्छ sin θ के हुन्छ θ सँग बराबर हुन्छ अनि तपाईको यो सर्कलमा जुन सर्कल छ तपाईको अथवा तपाईले यहाँनिर के राख्न सक्नुहुन्छ भने डाइरेक्ट यो ग्राफ हेर्दाखेरि sin θ इक्वल्स टु के छ यदि यो θ हो भने sin θ भनेको x/l हुन्छ नि हैन सो डाइरेक्ट तपाईले के राख्न सक्नुहुन्छ mg टाइम्स x/l इक्वल्स टु max राख्न सक्नुहुन्छ हो बुझिन्छ त्यो कुरा अब यदि बुझिसकेपछि mg टाइम्स x/l इक्वल्स टु max छ भने ma कट्यो अब यहाँनिर फेरि पनि हामीले एउटा कुरा के गरेको छौं भन्दाखेरि तपाईको अब यहाँनिर इक्वेसन लेख्दाखेरि t sin θ इक्वल टु max त छ तर फेरि पनि जब हामी डिस्प्लेसमेन्ट सम्म पुग्छौं सो व्हेनेभर वी रिच डिस्प्लेसमेन्ट सम्म तपाईले यहाँ के देख्नुहुन्छ भने तपाईको के रे यो इक्वेसनमा चाहिँ यो एक्सेलरेसन र डिस्प्लेसमेन्ट उल्टो भइदिन्छ हेर्दाखेरि चाहिँ के देखिरहेछ तपाईको यो कस्तो छ भन्दाखेरि जति x टाढा लानुहुन्छ जति x तपाईको राइट लेफ्ट तिर जान्छ नि हैन सो एज यु मुभ टु द लेफ्ट तिर जानुहुन्छ भने तपाईको a के हुन्छ बढ्छ राइट तिर तपाई x लेफ्ट तिर जाँदाखेरि a राइट तिर बढ्छ सो माइनस चाहिँ आइदिन्छ है यो केसमा यु विल सी अ माइनस साइन देयर जस कारणले गर्दा चाहिँ ax इक्वल्स टु के हुन्छ माइनस gx/l हुन्छ अनि फेरि पनि यहाँबाट यु क्यान सी a इज प्रोपोर्सनल टु माइनस x किनभने 0 l त कन्स्ट्यान्ट हो सो फेरि पनि पेन्डुलममा थीटा एकदम सानो राख्दाखेरि सो व्हेनेभर यु पुट थीटा भेरी स्मल इन अ पेन्डुलम तपाईले के देख्नु रहेछ व्हाट यु फाइन्ड आउट इज त्यो पनि मोसन सिम्पल हार्मोनिक हुन खोज्दो रहेछ बिकज हामीले के देखाउन सक्यौं a इज प्रोपोर्सनल टु माइनस x भन्ने कुरा देखाउन सक्यौं ठीक छ सो दिज आर भेरी भेरी सिम्पल डेरिभेशन्स जहाँनिर चाहिँ खासै अप्ठ्यारो कुरा केही नि गरिरहेको छैन वी हेभ जस्ट रिजल्भ फोर्सेस अनि फोर्सलाई रिजल्भ गरेर हामीले मजाले प्रब्लम सल्भ गरिरहेको हो गर्दाखेरि चाहिँ कुनै कुनै केसमा जस्तो यहाँ t sin θ इक्वल्स mx बाट माइनस आको कुरा चाहिँ ख्याल गर्नुपर्छ त्यहाँ max भएको भएर ax को डाइरेक्सन जता छ फोर्स र तपाईको के रे अभियसली एक्सेलरेसन डाइरेक्सन सेम हुन्छ फोर्स र एक्सेलरेसन डाइरेक्सन चाहिँ सेम हुन्छ तर डिस्प्लेसमेन्ट सँग उल्टो भइदिन्छ यहाँ सो यता र दायाँ बायाँ उल्टो भइदिन्छ जस कारणले गर्दा त्यहाँ माइनस साइन आएर त्यो सिम्पल हार्मोनिक हुन जान्छ यदि बुझ्यो यदि बुझिसकेपछि सो all I'm trying to make you understand is simple harmonic motion केलाई भनिन्छ सिम्पल हार्मोनिक मोसन कस्तो केसलाई भनिन्छ र कसरी आउँछ भन्ने कुरा हो यदि बुझ्नुभयो भने अब सिम्पल हार्मोनिक मोसनको केसमा डेफिनिसन भइसक्यो अब सोलुसन फर सिम्पल हार्मोनिक मोसन सो बेसिकली हामीले के गर्न सक्यौ भने सो वी कुड राइट आउट के वी कुड राइट आउट a प्रोपोर्सनल टु माइनस x हो अनि यो जहिले पनि केही न केही भएर a इक्वल्स टु ल मैले यहाँ माइनस ल अब माइनस के नलेखे मैले px लेखेँ अहिलेलाई त ल्याम्डा लेखौँला जेसुकै लेखौँ के फरक पर्दैन सो इट डजन्ट म्याटर व्हाट यु राइट केही फरक पर्दैन है ल मैले माइनस ल्याम्डा x लेखेँ सो यसलाई a प्लस ल्याम्डा x इक्वल टु 0 हुन्छ हो a भनेको के हो a भनेको d स्क्वायर x बाइ dt स्क्वायर हो अब यो के लेखेँ मैले यसमा मात्तिनु पर्दैन यु डोन्ट निड टु वरी अबाउट दिस यो थाहा छ नि हैन एक्सेलरेसन भनेको के हो a भनेको dv बाइ dt हो v भनेको फेरि dx बाइ dt हो सो आई एम नट डुइङ एनीथिङ डिफिकल्ट है त के आउँछ दुई पटक x को डेरिभेटिभ यो आयो सो दिस इज द इक्वेसन अफ सिम्पल हार्मोनिक मोसन सो कुनै पनि चीजमा कुनै पनि तपाईले इक्वेसन देख्नुभयो भने यसलाई के भन्छ दिस इज सिम्पल हार्मोनिक मोसन यो एउटा डिफरेन्शियल इक्वेसन हो यसको अब डिफरेन्शियल इक्वेसन तपाईले जानिराख्नु पर्दैन डिफरेन्शियल इक्वेसन सल्भ कसरी गर्ने भन्ने कुरा तपाईले ब्याचलर्समा पढ्नुहुन्छ 11 12 मा हामी पढ्दैनौं तर तपाईले के थाहा हुनुपर्छ भने यो डिफरेन्शियल इक्वेसन हो दिस इज अ इक्वेसन एल्जेब्रिक इक्वेसन भने जस्तै दिस इज डिफरेन्शियल इक्वेसन तपाईले सिंगल अर्डर द डिफरेन्शियल इक्वेसन सल्भ गर्नु भएको छ यु हेभ सल्भ अ लट अफ सिंगल अर्डर डिफरेन्शियल इक्वेसन बट दिस इज अ सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन d स्क्वायर मा छ नि सो आई डोन्ट थिंक तपाईले 11 12 मा सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन सल्भ गर्न सिक्नुहुन्छ यु डोन्ट लर्न दैट सो इच्छाले सिक्न मन छ भने सिक्नुस् अब तपाईलाई व्हाट आम ट्राइङ टु टेल यु इज यसको सोलुसन चाहिँ व्हेन यु सल्भ दिस कसरी के हामीलाई खासै मतलब छैन यसलाई इन्ट्रेस्टेड भएकोले खोज्न सक्नुहुन्छ सोलुसन अफ डिफरेन्शियल इक्वेसन भनेर व्हेन यु सल्भ दिस डिफरेन्शियल इक्वेसन तपाईले के पाउनुहुन्छ भने
what you get is यसको सोलुसन चाहिँ x equals to x naught sin अब मैले ल्याम्डा नलेखेर म ल्याम्डा स्क्वायर लेख्छु है किन लेखेको भन्ने कुरा बिस्तारै बुझ्नुहुन्छ सजिलोको लागि लेखेको है त त्यहाँ हुन चाहिँ एक्चुअली यो यहाँ जुन टर्म छ त्यसको रुट हुन्छ क्या त्यहाँ जुन टर्म छ यसको रुट हुन्छ ल्याम्डा राख्नु रुट ल्याम्डा हुन्छ म ल्याम्डा स्क्वायर राख्न खोजेर चाहिँ त्यसलाई ल्याम्डा निकाल्न खोजेको बिकज दिस इज अ कन्स्टेन्ट यु क्यान राइट एनी कन्स्टेन्ट केही फरक पर्दैन x इक्वल्स टु x नट साइन ल्याम्डा x प्लस एउटा कन्स्टेन्ट आउँछ क्या प्लस 5 आउँछ है त सो बेसिकली तपाईँको सोलुसन के हुन्छ भने when you solve that differential equation तपाईँले चाहिँ x इक्वल्स टु x नट साइन ल्याम्डा x प्लस 5 पाउनुहुन्छ 5 भनेको एउटा सर्टन एंगल है त द्याट इज द सोलुसन अफ दिस डिफरेन्शियल इक्वेसन अब यसको मिनिङ के हो के कुरा गरिरहेको छु मैले डिफरेन्शियल इक्वेसन सोलुसन ब्ला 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 तपाईलाई यो इक्वेसनले एउटा सिस्टम एउटा फोर्स डिस्प्लेसमेन्ट सिस्टम एक्सप्लेन गरिरहेछ नि हैन अब त्यो फोर्स डिस्प्लेसमेन्ट सिस्टमलाई एक्सप्लेन हामीले त सोलुसन चाहिएको छ सो व्हाट वी वान्ट फाइनली इज यो टाइममा कहाँ छ त्यो सो व्हाट आर वी सर्चिङ फर इज t इक्वल्स टु 2 सेकेन्डमा त्यो कहाँनिर छ वी वान्ट टु फाइन्ड आउट t इक्वल्स टु 2 सेकेन्डमा भेलोसिटी कति छ t इक्वल टु मा एक्सेलरेसन कति छ those are the things that we are interested in kinetic energy कति छ पोटेन्शियल एनर्जी कति छ those are the things that we are interested in है त्यसो भने यो त सोलुसन हो दिस इज सिम्पल सोलुसन इन फर्म अफ x इक्वल्स टु x नट मतलब x भनेको डिस्प्लेसमेन्ट x नट भनेको म्याक्सिमम एम्प्लिट्युड तपाईको त्यो अब्जेक्ट जुन छ अस्लेट गर्दाखेरि सबभन्दा धेरै इक्विलिब्रियम पोजिसनबाट कति टाढा पुग्छ त त्यो एनर्ट हो ल्याम्डा भनेको के हो भन्दाखेरि अब बिस्तारै बिस्तारै बुझाउँछु है पहिला यति बुझौँ सो I'm trying to give you a very small bit of mathematics के ठुलो कुरा गरेछ न मैले सो सबैलाई सिम्पल हार्मोनिक मोसनको डेफिनेसन यो भयो सिम्पल हार्मोनिक मोसनको डेफिनेसन यो भइसकेपछि मैले प्रोपोर्सनल ढङ्गले एउटा टर्म थपेँ त्यो टर्मलाई तपाईले जेसुकै भन्दा हुन्थ्यो मैले ल्याम्डा स्क्वायर भन्ने सजिलोको लागि तर ल्याम्डा भन्दा पनि ओमेगा भनेको बा सजिलो हुन्छ तपाईँ बानी पर्नुहुन्थ्यो होला तर अहिले जस्ट जे राखे पनि हुन्छ भन्नको लागि मैले राख्दै हो क्या त्यहाँ जे पनि हुन सक्छ सो माइनस ल्याम्डा स्क्वायर राख्दिएँ सो इक्वेसन यो भयो यसलाई मैले यहाँ डिफरेन्शियल फर्ममा लगाएँ दिस द डिफरेन्शियल इक्वेसन यसको सोलुसन चाहिँ यो हुन्छ किन कसरी अब अहिले आउट अफ स्कोप आउट अफ सिलेबस भयो त चाहिँ जो जसलाई जान्न मन छ उसले एक्स्ट्रा आफैले पढ्दा हुन्छ यो भइसकेपछि चाहिँ सो यहाँ सोलुसन के हुन्छ भने यहाँ जे टर्म छ त्यसको रुटमा हुन्छ सो रुट x प्लस 5 हुने भयो त्यहाँ एउटा कन्स्टेन्ट भएर सो रुटमा गएको हटेर ल्याम्डा x प्लस 5 हुने भयो है द्याट इज द सोलुसन सो के निकाल्यौँ हामीलाई अब आइम सरी एज अ फङ्सन अफ t छ यो t हुन्छ है त एउटा मिस्टेक भइरहेको रहेछ सो सिम्पल माइनर मिस्टेक्सहरू भइरहन्छ सो नो प्रब्लम विथ द्याट यहाँ हेर्दाखेरि चाहिँ अब के हुन्छ भने t हुन्छ है बिकज एभ्रिथिङ इज अ फङ्सन अफ टाइम हामीलाई थाहा छ सो ल्याम्डा t सो भन्न खोजेको तपाईँलाई t अब 5 सेकेन्डमा कति छ निकाल भन्यो भने वी क्यान फाइन्ड द्याट क्वाइट इजिली गिभन द्याट हामीलाई 5 थाहा छ है सो दिस इज द सोलुसन फर एसएचएम सो यो टपिकमा मैले यति मात्र कुरा गरेँ फेरि हामी फर्केर त्यसमा आउँछौँ सो अहिले चाहिँ यति बुझ्नुहोस् तपाईँहरू है